bóng nhé. Hello guys, what's up? Kaisa hal khabar? Yahi jo naya video aune thyo, tara hijo pani parna parna aate thyo dherai badal laera. Hijo ko video aena. Aaja chahi auncha arko video. Ma hijo gathe waha nadi ma feri ghongi ra machha ko video banauna. Machha ta paiyena. Tara je hos ghongi chahi bhette cha. अब आज घुई कसरी खाने र के सँग खाने खादा अनि त्यो राम्रो हुन्छ त्यो बताउने छु आजको भिडियोमा. अहिले चाहिँ मकै टिप्न आए. एउटा मकै छ त्यही फले छ यही टिपेर लग्ने हो पोलेर नि खाने. मकै आइसक्यो यहाँसम्म मकै. अब मकै लगेर पोलेर खाने अनि घोङीको भिडियो पनि देखाउनेछु आज यो भिडियोमा कि घोङी कसरी खाइन्छ. मलाई सबभन्दा राम्रो त घोङी र रोटी लाग्छ अनि त्यसकै भिडियो बनाउनेछु. आज म सिकाउनेछु घोङी कसरी खाइन्छ र केसँग खाँदा राम्रो हुन्छ. यहाँ रोटी आइसकेछ. अब यहाँ घुङी छ ए अब खाने हो घुङी रोटी. एकदम राम्रो घुङी र रोटी. घुङी त्यसको माथिको कभर फाल्ने हो रोटीसँग त्यसको झोल लगाएर खाने. यहाँ घुङे यो घुङे यहाँ छ. घुङे रोटी र घुङीको झोर लाम लाम म खाइदिनु. रोटी र घुङीको झोर खाने. Yeah, we're not going to go up.